हेलो एभ्रिवान, वेलकम टु इन्जिनियरिङ ट्युटोरियल द चेन्जिङ द वे अफ लर्निङ। आजको भिडियो फेरि पनि तपाईको आरसीसीमा रहेको छ। तपाईले टपिक हेरिराख्नु भएको छ, के रहेको छ हाम्रो डिजाइन अफ बाइएक्सियल बेन्डिङ मोमेन्ट। मिन्स हाम्रो कलम भनेको विभिन्न तरिका हुन्छ। पहिला बुझ्नु पर्यो, तपाईलाई एक्जाममा कलम भनेको धेरै टाइपको हुन्छ, त्यो भित्रमा पनि एउटा निश्चित टाइपकोमा क्वेशन सोधिएको हुन्छ अनि धेरै विद्यार्थीहरु त्यसमा के हुन जान्छन्, कन्फ्युजन हुन जान्छ। त्यही भएर मैले तपाईलाई एउटा सरासर मैले भन्दै छु कि यसमा यस्तो क्वेशन आउँछ, यसमा यस्तो क्वेशन आउँछ भनेर। त्रिभुवन युनिभर्सिटी, पोखरा युनिभर्सिटी जुनमा पनि जानुस्, त्यस्तै प्रकारको हाम्रो क्वेशनहरुको हाम्रो बेस्ट हुन्छ। अब डिजाइन अफ, सबभन्दा पहिला हामीले यदि कलम पढ्यो भने कलमको थ्योरी पढ्दाखेरि डिजाइन अफ सर्ट कलम विदाउट बेन्डिङ मोमेन्ट, यसमा हाम्रो बेन्डिङ मोमेन्ट हुँदैन, मात्र के हुन्छ, एक्सियल लोड लागेको हुन्छ। एक्सियल लोड लाग्दाखेरि हाम्रो डिजाइन भनेको सजिलो तरिकाले हामीले गर्न सक्छौं। एउटा त्यस्तो टाइपको हुन्छ जुन हाम्रो प्रायजसो क्वेशनहरु सोधिराखेको हुँदैन। अनि डिजाइन अफ सर्ट कलम टु अनएक्सियल मोमेन्ट। अनएक्सियल मोमेन्ट भनेको अब तपाईलाई कुनै एउटै एक्सिसमा एम यु वाई को एक्सिसमा अथवा एक्स को एक्सिसमा हामीले के दिएको हुन्छ, बेन्डिङ मोमेन्ट दिएको हुन्छ। यो एक्सियल लोड भनेको ठ्याक्कै तपाईको सेन्टरमा दिएको हुन्छ अनि इसेन्ट्रिसिटी हामीले मिनिमम इसेन्ट्रिसिटी हामीले के रे एजुम गरेर हिड्छौं। अनि अनएक्सियल भनेको तपाईलाई एउटा एमयु एक्स अथवा एमयु वाई मा हामीले बेन्डिङ मोमेन्ट दिएको हुन्छ अनि त्यसलाई हामीले डिजाइन गर्नुपर्ने हुन्छ। यो अरमा आउँछ, यो अर हुन जान्छन्। अनि एउटा हुन्छ डिजाइन अफ सर्ट कलम सब्जेक्टेड टु द बाइएक्सियल मोमेन्ट। बाइएक्सियल मोमेन्ट भनेको के हो, यो हाम्रो एक्सिस हो भने हाम्रो एक्स एक्सिस र वाई एक्सिसमा पनि हामीले बेन्डिङ मोमेन्ट दिएकै हुन्छ। यहाँ जस्तै एमयु एक्स एन्ड एमयु वाई, यो दुबै हाम्रो के दिएको हुन्छ, एक्सिसमा हाम्रो बेन्डिङ मोमेन्ट दिएको हुन्छ, त्यसलाई हामीले बाइएक्सियल बेन्डिङ मोमेन्ट छ। यहाँ भनेको ठ्याक्कै यहाँ लाग्यो, यो भनेको ठ्याक्कै कुनै एउटा यो एक्समा लाग्न सक्छ कि यहाँ लाग्न सक्छ। अनि एउटा हुन जान्छ डिजाइन अफ लङ कलम अर सिलिन्डर कलम, त्यसलाई लङ कलम सिलिन्डर कलम पनि भन्छ, जसको हाम्रो डेप्थ भनेको धेरै हुन जान्छन्, ग्रेटर देन 12 भयो भने हाम्रो त्यो भनेको हाम्रो सिलिन्डर कलम हुन जान्छन्। त हाम्रो क्वेशन प्राय जसो यो विदाउट बेन्डिङ मोमेन्ट अनि अनएक्सियल बेन्डिङ मोमेन्ट हाम्रो क्वेशन सोधिरहेको हुँदैन एक्जाममा। मैले हेरे सबै क्वेशनमा हेरे, त्यसमा सोधिएको छैन। अब मैले डाइरेक्ट केबाट सुरु गरे, डिजाइन अफ सर्ट कलम सब्जेक्टेड टु द बाइएक्सियल मोमेन्ट। अनि यसमा त्रिभुवन युनिभर्सिटीमा बढी क्वेशन सोधेको छ, पोखरा युनिभर्सिटीमा पनि सोधिएको छ र सिलिन्डर कलममा सबभन्दा बढी क्वेशन सोधिएको छ। त यो हामीले आजको भिडियोमा पढ्छौं अनि अर्को भिडियोमा म तपाईको लागि सिलिन्डर कलमको बारेमा डिपली को साथ एनालाइसिसको साथ मैले लिएर आउनु छु। त हाम्रो आजको भिडियो केमा रहेको छ, बाइएक्सियल बेन्डिङ मोमेन्टमा रहेको छ। ल त आजको भिडियो हामी सुरु गरौँ। अचेल हाम्रो देशमा त्यो भाइरस नामको बिमारीले सबै मान्छेलाई सताइरहेको छ। मिन्स नेपाल लकडाउन भए पनि म घर आएछु र यहाँ मैले आफ्नै बोर्डको व्यवस्था गरेर मैले तपाईको लागि भिडियो बनाइरहेको छु। त्यही भएर तपाई पनि अहिले टाइम भेटाएको छ, फ्यामिलीसँग टाइम बस्नुस्, स्पेन्ड गर्नुस् र आफ्नो फ्यामिलीलाई पनि सहयोग गर्नुस्, बाहिर कतै नजानुस्, पुलिसहरुको आज्ञा सरकारको आज्ञा मानुस्, यति भन्न चाहन्छु। ल त आजको क्वेशन हाम्रो के रहेको छ, हामी सुरु गरौँ। तपाईको स्क्रिनमा क्वेशन शो भइरहेको छ, पढ्नुस् के भनिएको छ कि डिजाइन लंगिट्यूडनल एंड ट्रांसवर्स रेनफोर्समेंट टू बी प्रोवाइडेड फॉर अ शॉर्ट कॉलम ऑफ साइज 35 सेंटीमीटर बाय 45 सेंटीमीटर सब्जेक्ट टू द फ्लोइंग फोर्सेस। फैक्टर एक्सियल लोड पीयू हामीले दिएको छ 1800 किलोन्यूटन, फैक्टर मोमेंट एमयूएक्स दिएको छ 175 किलोमीटर अनि फैक्टर मोमेंट एमयूवाई दिएको छ 105 किलोमीटर अनि रेनफोर्स आर distributed equally on two sides. Use M25 concrete and FE 500 steel unsupported length 3.1 meter छ। यो पोखरा युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटीमा पनि सोधिएको यस्तै क्वेशन सोधिएको रहेछ। अब सबभन्दा पहिला बुझ्नु पर्यो, हामीले 500 ग्रेडको स्टिल अनि M25 को कंक्रीट हामीले दिएको छ। अनि भनेको छ कि लंगिट्यूडनल रेनफोर्स भने त्यो भनेको इक्वली टु साइडमा डिस्ट्रिब्युट हुनु पर्यो। अब कहिले काहीँ इक्वली फोर साइडमा पनि डिस्ट्रिब्युट भएको हामीले हेर्छौं, त्यो भनेको कस्तो पहिला बुझ्नु पर्यो। जस्तै हामीले माथिबाट हेर्दै छौं हैन, त माथिबाट हेर्दाखेरि यदि इक्वली टु साइडमा यहाँ हामीले नम्बर अफ द बार निकाल्यौ नि, नम्बर अफ द बार निकाल्दाखेरि मानौ 8 वटा आयो। 8 वटा भनेको माथि यो साइडमा पनि 4 वटा, यो साइडमा पनि हामीले 4 वटा राख्यौ भने इक्वली टु साइडमा हाम्रो यो डिस्ट्रिब्युट हुन जान्छन्। टु साइडमा इक्वली टु साइडमा
अनि यसको लागि हाम्रो चार्ट बेग्लै दिएको छ आइएस कोडमा। सिमिलरली अब हामीले मानौँ यस्तो हाम्रो छ अनि यहाँ पनि अनि यहाँ पनि अनि यहाँ दुईवटा यो इक्वली 4 साइडेडमा अथवा यहाँ हामी 3वटा नै राख्छौँ। त यो हाम्रो इक्वली 4 साइडेडमा के हुन जान्छन्, डिस्ट्रिब्युट हुन जान्छन्। इक्वली 4 साइडेडमा डिस्ट्रिब्युट हुन जान्छन्। त हाम्रो क्वेसनमा दुई टाइपको सोध्न जान्छन्, डिस्ट्रिब्युट कसरी राख्ने हो, 2 साइडमा इक्वली डिस्ट्रिब्युट गर्ने हो कि 4 साइडमा हामीले डिस्ट्रिब्युट गर्ने हो, यो कुरा पनि हामीले बुझ्यौँ। अनि यसको लागि हाम्रो चार्ट छुट्टै हुन जान्छन्। अब सबभन्दा पहिला हामी क्वेसनमा जान्छौँ, सोलुसन के हो म तपाईलाई हरेक स्टेप भन्दै म आइएस कोडबाट भन्दै अनि त्यहाँ किन यो आयो, किन के गर्नुपर्ने हो सबै कुरा म तपाईलाई एनालाइसिस गराउँछु। भनेको रियल साइटमै फिगरमा यदि तपाईले जानु भने कसरी डिजाइन गर्ने हो त्यो कुरा पनि म आज भन्नेछु। ल त आज हामी सुरु गर्छौँ। अब सबभन्दा पहिला हामी सोलुसनमा जान्छौँ। सोलुसनमा साइज अफ द कलम हामीलाई दिएको छ, के दिएको छ, साइज अफ द कलम कति दिएको छ, 305 mm मैले मान्दै यहाँ बाई 405 mm। म जहिले पनि के भन्छु, यो साइज दिँदाखेरि जुन बडी छ त्यसलाई डी मान्नु। 450 मैले यसलाई डी माने, यो भनेको 350 यसलाई मैले बी माने, किनकि डेप्थ बडी हुन जान्छन् के त्यसको ब्रेथ भन्दा, त्यतिको मैले माने। अब अनसपोर्टेड लेन्थ भनेको कति हो, अनसपोर्टेड हामीले दिएको छ अनसपोर्टेड लेन्थ L इज इक्वल टु 3.1 मिटर, मिन्स यति हाम्रो mm हुन जान्छन्। अनि फ्याक्टर लोड, यो फ्याक्टर लोड हामीले दिएको छ, यसमा मल्टिप्लाई हामीले गर्नु परेन, यति दिएको छ। अनि हाम्रो अझै के दिएको छ, फ्याक्टर मोमेन्ट पनि दिएको छ, फ्याक्टर मोमेन्ट अबाउट मेजर एक्सिस MUX इज इक्वल टू हाम्रो हुन जान्छन् 175 किलो न्युटन मिटर। सिमिलरली फ्याक्टर मोमेन्ट अबाउट माइनर एक्सिस भनेको मेजर एक्सिस भनेको हामीले 175 भनेको एक्स एक्सिसमा हामीले लिएर हेर्छौँ, माइनर एक्सिस भनेको हामीले केलाई MUY लाई हामी लिएर हेर्छौँ 105 किलो न्युटन मिटर। अब यो भइसक्यो। हाम्रो आइएस कोडले के भनिएको छ कि मोमेन्ट दिए पनि अरू जुनसुकै मोमेन्ट दिए पनि, हाम्रो एक्सटर्नल मोमेन्ट दिए पनि हामीले त्यसको लागि मिनिमम इसेन्ट्रिसिटीको मोमेन्टको बेन्डिङ मोमेन्टमा हामीले के गरेर एजुम गरेर हेर्नुपर्छ। त मिनिमम इसेन्ट्रिसिटी पहिला निकाल्छौँ, मिनिमम इसेन्ट्रिसिटी जुन कन्डिसन दिएको छ ई मिनिमम त्यो निकाल्छौँ, अनि त्यसबाट हामीले बेन्डिङ मोमेन्ट निकाल्छौँ एक्स र वाइ डाइरेक्सनमा। अनि जुन हाम्रो एक्सटर्नल मोमेन्ट दिएको छ नि, यो एक्सटर्नल मोमेन्टमा त्यो मिनिमम इसेन्ट्रिसिटी जुन हामीले निकालेका हुन्छौँ त्यसमा कम्पेयर गर्छौँ। कम्पेयर गर्दाखेरि यदि ई मिनिममहरू धेरै आयो भने हामीले त्यो मोमेन्ट लिने हो, यदि ई मिनिमम ई एक्स मिनिमम ई वाइ मिनिमम यदि कम आयो भने, योभन्दा कम आयो भने हामीले यो म्याक्सिमम बेन्डिङ मोमेन्ट लिने हो। त पहिला हामीले ई मिनिममको लागि हामी चेक गर्छौँ, आइएस कोडले हामीलाई भनिएको छ। यहाँ लेख्नुहोस् मिनिमम इसेन्ट्रिसिटी about major axis EX minimum is equal to के फर्मुला हुन्छ L by 500 प्लस D by यो X एक्सिस हो, यो D को लागि X एक्सिस मैले भने X एक्सिस मा तपाईले मेजर एक्सिसमा निकाल्नु हुन्छ नि, त यो मा जुन सबभन्दा बढी डिस्टेन्स भएको हुन्छ नि हाम्रो साइजमा त्यसलाई हामीले डी मान्छौँ अनि त्यही डी लाई हामीले एक्स एक्सिसमा लिन्छौँ। अरू क्वेसनमा फेरि बेग्लै तरिकाले गरिएको छ, मैले तपाईलाई यो फलो गर्नु भनेर मैले भनिसु। डी बाई हाम्रो के 30 ग्रेटर देन इक्वल टु 20 हुनु पर्यो। त यो हाम्रो यति भयो, अनि यो 500 प्लस 450 डिभाइड बाई 30 यति हैन, भनेको 21.2 आयो, ग्रेटर देन 20। यो 20 यदि 20 भन्दा यो कम आएको भए हामीले 20 नै भ्यालु लिन्थ्यो, तर 20 भन्दा 21.2 आएको छ भने हाम्रो EX मिनिममको भ्यालु कति हुन जान्छन् 21.2 mm हुन जान्छन्। सिमिलरली मिनिमम इसेन्ट्रिसिटी अबाउट हामी के अब माइनर एक्सिसमा गर्छौँ, माइनर एक्सिस EY मिनिमम
ई वाइ मिनिमम गर्दाखेरि हाम्रो L बाई 500 अनि B बाई 30 ग्रेटर देन इक्वल टु 20 हुनु पर्यो। यहाँसम्म क्लियर होला। अनि 31 यति डिभाइड बाई 500 प्लस हाम्रो कति दिएको छ 350 डिभाइड बाई 30 ग्रेटर देन इक्वल टु 20। अब यो भ्यालु गर्दाखेरि हाम्रो भ्यालु भनेको यहाँबाट 71.86 हुन जान्छ, जुन ग्रेटर देन इक्वल टु छैन भने, यो छैन भने के गर्नु पर्यो, हामीले 20 mm नै हामीले के गर्नु पर्यो, लिनु पर्यो। यो हाम्रो मिनिमम इसेन्ट्रिसिटी भनेको लाग्छ नै, हामीले आइएस कोडले भनिएको छ यति डिस्टेन्समा लाग्छ नै। अब हाम्रो जुन फ्याक्टर बेन्डिङ मोमेन्ट दिएको छ नि, यसमा हामीले मल्टिप्लाई गर्छौँ। मानौँ मिनिमम इसेन्ट्रिसिटी कहाँ आयो होला, 20 डिस्टेन्समा, यो डिस्टेन्स भनेको यहाँ आयो होला हैन, यहाँ आयो। अनि यहाँबाट जुन एक्सेल फोर्स लागिरहेको छ नि यो डाइरेक्सनमा, मानौँ यहाँबाट यो एक्सेल फोर्स लागिरहेको छ नि यो डिस्टेन्समा, तब यसको कारणले गर्दा यो मिनिमम यहाँ यो कुन पोइन्ट हुन जान्छ, EX मिनिमम अनि EY मिनिमम। त हाम्रो यसको लागि जुन जेनरेटेड मोमेन्ट हुन जान्छ नि, यसको कारणले गर्दा जुन जेनरेटेड मोमेन्ट हुन जान्छ, लेख्नुस् यहाँ जेनरेटेड मोमेन्ट ड्यू टु मिनिमम इसेन्ट्रिसिटी के हुन जाम भयो। यहाँ हामीले के लेख्न सक्छौँ, लेख्नुस् के MUX इज इक्वल टु PU इन्टु EX मिनिमम इज इक्वल टु हाम्रो यो 1800 हैन इन्टु 21.2 डिभाइड बाई हामीले 1000 गर्छौँ mm मिटरमा चेन्ज गर्नलाई। यो भनेको हाम्रो कति हुनु भएको 38.16। यो हाम्रो केमा थियो, यो हाम्रो मेजर एक्सिसमा थियो। मेजर एक्सिसमा मोमेन्ट जुन जेनेरेट हुन जान्छ मेजर एक्सिसमा। अब सिमिलरली MUY जो भनेको हाम्रो माइनर एक्सिसमा कति हुन जान्छ PU इन्टु EY यम मिनिमम यहाँ फोर्स। त यो 1800 हैन 17.86 डिभाइड बाई हाम्रो 1000 अनि यो इक्वल टु गर्दाखेरि सर यहाँ भनेको 20 छ, यो 20 आएको थियो। यो गर्दाखेरि हाम्रो भ्यालु भनेको 36 किलो न्युटन मिटर हाम्रो भएको। अब यहाँ हेर्नुस् हाम्रो ई मिनिममबाट कति हाम्रो मोमेन्टहरु जेनेरेट भएको छ यति र यति, तर हामीलाई एक्सटर्नल मोमेन्ट कति दिएको छ यति दिएको छ। मिन्स यो भन्दा यो बढी छ कि छैन, पक्कै बढी छ। यो बढी छ भने हामीले यसलाई लिएर अब हामीले क्याल्कुलेसन गर्दैनौँ, केलाई लिएर हाम्रो कम स्ट्रक्चर त बडी लोड धान्नको लागि सेफ हुनु पर्यो नि, त्यही बडी हाम्रो मोमेन्ट धान्नको लागि यो धान्नको लागि हामीले अब लिन्छौँ, यसलाई अब नेग्लेक्ट गर्छौँ। यदि यो भन्दा यो बढी भएको भए अथवा कुनै पनि बढी भएको भए हामीले यो यहाँको भ्यालु हामीले लिनुपर्ने थियो डिजाइन मोमेन्टको लागि। त हाम्रो डिजाइन मोमेन्ट के कुन हुन जान्छ लेख्नुस्, डिजाइन मोमेन्ट हामीले कम्पेयर गरिसकेपछि MUX इज इक्वल टु 175 किलो न्युटन मिटर अनि MUY इज इक्वल टु 105 किलो न्युटन मिटर। यहाँसम्म तपाईलाई पुरै कन्सेप्टको साथ क्लियर होला। अब मैले यसलाई मेट्छु। अब के गर्नु पर्यो, हामीले मोमेन्ट पनि निकाल्यौं, मोमेन्ट हाम्रो डिजाइन मोमेन्ट के हो त्यो कुरा पनि हामीले क्याल्कुलेसन गरियो। अब हाम्रो इफेक्टिभ डेप्थ कति हुन जान्छ नि त, त्यो सबै कुराको के गर्नु पर्यो, अब क्याल्कुलेसन गर्नु पर्यो। त लेख्नुस् अब के एजुम यहाँ मोमेन्ट अलि बढी नै छ, 1800 किलोमिटर भनेको कति धेरै, 1800 इन्टु 10⁻³ त्यति न्युटनको फोर्स लागिरहेको छ भने स्ट्रक्चर धेरै हेभी होला, पक्कै धेरै हेभी होला। त यहाँ धेरै हेभी छ भने अनि त्यो पनि एक्स्ट्रा मोमेन्ट पनि लागिरहेको छ। त हाम्रो के गर्नु पर्यो, डायमिटर अफ द बार भनेको धेरै बढी नै एजुम गर्नु पर्यो। त यहाँ मैले के एजुम गरेँ लेख्नुस्, एजुम 25 mm डायमिटर हैन। अनि कुन साइडमा, टु साइडमा के छ डिस्ट्रिब्युटर हामीलाई कुन भनेको छ के 1 2 साइड इक्वली विथ क्लियर कभर कति मान्ने
क्लियर कभर इज इक्वल टू 40 mm। यहाँ भनेको 35-30 देखि हाम्रो क्लियर कभर यहाँ बढी नै हुनुपर्छ, याद राख्नुहोस्। यो जुन यति गरे अब टु साइडमा इक्वली डिस्ट्रिब्युटेड छ भने हाम्रो इफेक्टिभ कभर कति हुन जान्छन्? इफेक्टिभ कभर डी डैश इज इक्वल टू हाम्रो इफेक्टिभ क्लियर कभर 40 छ प्लस 5/2 भनेको 40 प्लस 25/2 हुँदाखेरि 42.5 mm हाम्रो इफेक्टिभ कभर हुने भइगयो। अब के गर्नु पर्यो यहाँबाट भनेको यहाँ बिचको डिस्टेन्स इफेक्टिभ कभर पनि हामीले निकालिसक्यौँ। अब यहाँबाट के निकाल्नु पर्यो? हाम्रो एरिया अफ स्टिल कति हुन्छ त्यो कुरा यहाँबाट अब निकाल्नु पर्यो। त एरिया अफ स्टिल कसरी निकाल्ने त्यो त हामीले अहिले थाहा छैन, किनकि एरिया अफ स्टिल हामीले अहिले निकाल्ने कुनै पनि माध्यम छैन। त के गर्नु पर्यो यसको लागि? हामीले एरिया अफ स्टिल भनेको मानेर हिँड्छौँ। अब यदि कम लोड दिएको छ भने 1200 किलोन्युटन लोड दिएको छ भने धेरै बुकमा 1.5 देखि 2% अथवा एरिया अफ स्टिल यहाँ मानेर टोटल एरिया अफ स्टिल भनेको त्यति लिएको छ, कसको? ग्रोस एरियाको। तर यहाँ भनेको धेरै मोमेन्ट पनि छ, लोड पनि धेरै लागिरहेको छ। मैले यहाँ 3.5% अफ द एरिया अफ स्टिल हो, कतिको? ग्रोस एरियाको मैले एजुम गरेर हेर्छु। तपाईले 2% पनि एजुम गरेर हेर्न सक्नुहुन्छ। अनि पछि गएर त्यो क्याल्कुलेसन मिलेन भने, डिजाइन यदि सेफ कन्डिसनमा भएन भने फेरि एक्जाममा गर्नुपर्ने हुन्छ। त्यही भएर अलि बढी नै एरिया अफ स्टिल के गर्ने? एजुम गरेर हामीले हिँड्ने हो। त मैले यहाँ के माने लेख्नुस्, एजुम percentage of steel is equal to 3.5% means यो हामीले P भयो। अब since axial load and bending moment is high, त्यहाँ लेख्नु since axial load and bending moment is high। अब नाउ यति भइसकेपछि हामीले जब पर्सेन्टेज अफ स्टिल यति हामीले मान्यौँ नि, त अब हाम्रो सेक्सनले हाम्रो लोड त न्युटनको कति त्यति किलोमिटरको हाम्रो मोमेन्ट लागिरहेको छ, त हाम्रो सेक्सनले मेजर एक्सिसमा कति धान्न सक्ने क्षमता छ अनि माइनर एक्सिसमा कति यसको धान्न सक्ने क्षमता छ त त्यो भनेको एरिया अफ स्टिलबाट नै हामीले अब थाहा गर्छौँ। त लेख्नुस् अब के नाउ मोमेन्ट क्यापासिटी अफ मेजर एक्सिस, त्यसको लागि हाम्रो डी डैश बाई के गर्नु पर्यो? डी निकाल्नु पर्यो। यो त डी डैश भनेको हाम्रो कति दिएको छ? 52.5 डिभाइड बाई कति? डी हाम्रो ओभरअल डेप्थ भनेको 405 दिएको छ। यसो गर्दाखेरि हाम्रो भ्यालु 0.16 अब हेर्नुस्। अब तपाईँ च्याट हेर्नुस्, हाम्रो आइएस कोडमा जति पनि यहाँ यो सबै दिएको छ नि, यो जति पनि हाम्रो फिगरहरू दिएको छ, यो जति पनि फिगरहरू दिएको छ त्यो हाम्रो कलमको लागि मात्र स्पेशल के हुन्छ? युज हुन्छ। यो कलम यहाँ यो सबै भनेको कलमको लागि हाम्रो युज हुन्छ। त त्यहाँ तपाईले हेर्नुभयो भने मानौ एउटा मैले एक्जाम्पल दिएँ तपाईलाई, यहाँ हाम्रो चारवटा कुरा म्याच गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला यहाँ लेखेको हुन्छ टु साइड्स इक्वली। टु साइड इक्वली हो हाम्रो क्वेसनमा कि 4 साइड इक्वली हो, त्यो कुरा पहिला बुझ्नुपर्ने हुन्छ। कलमको लागि हो, अनएक्सेल बाई एक्सेल सबैको लागि यही हुन्छ। चारवटा के कुरा म्याच गर्नु पर्यो अनि हामीले यही चार्ट हेर्ने हो भन्ने कुरा फिक्स हुन्छ। भनेको 63 पोइन्ट अथवा चार्ट 32 हामीले हेर्नुपर्ने छ भने कसरी फिक्स हुने त्यो भनेको त्यसको लागि हाम्रो चारवटा कन्डिसन मिट हुनु पर्यो। सबभन्दा पहिला त्यो इक्वली टु साइड हो कि होइन बुझ्नु पर्यो। यो कुरा 4 साइडमा हो कि 2 साइडमा हो, अनि त्यो रेक्टेंगल हो कि सर्कुलर हो त्यो पनि बुझ्नु पर्यो। हाम्रो क्वेशनमा कस्तो छ? रेक्टेंगल छ कि सर्कुलर छ? यहाँ सुरुमै हुन्छ 2 साइड, त्यो दुईटा कुरा फिक्स भयो। अनि हाम्रो एफवाई कति ग्रेडको दिएको छ हाम्रो क्वेशनमा त 415 को दिएको छ कि 500 को दिएको छ त्यो कुरा पनि हामीले बुझ्नु पर्यो। अनि डी डैश बाई ओभरअल डेप्थ भनेको त्यसको रेशियो कतिसम्म दिएको छ त? यहाँ 0.116 आयो, तर 0.116 यहाँ हेर्दाखेरि रेशियो भनेको यहाँ कतै पनि छैन। तपाईले एकचोटि हेर्नुस् 0.16 कतै पनि छैन, मिन्स यसको के मल्टिपल अफ 5 मा छ त्यो रेशियो भनेको 0.10 0.15 0.2 यस्तोमा छ, 5 को मल्टिपल मा छ भनेको। यो चारवटा कुरा यहाँसम्म भयो।
अनि यसपछि हाम्रो एक्स एक्सिसमा दिएको हुन्छ के mu बाई एफसी के बीडी स्क्वायर अनि वाई एक्सिसमा दिएको हुन्छ के पीयू बाई एफसी के बीडी अनि यो लाइन भनेको के पी बाई एफसी के दिएको हुन्छ यो लाइन यसरी पी बाई एफसी के माथिको कुरा पहिला यो म्याच गर्नु पर्यो अनि यो क्याल्कुलेसनबाट हामीले यहाँ कहिलेकाहीँ पी बाई एफसी के निकाल्छौँ कहिलेकाहीँ एमयू बाई एफसी के बीडी निकाल्छौँ अनि कहिलेकाहीँ पीयू बाई एफसी के बीडी निकाल्छौँ। त यहाँ 5 को मल्टिपलमा यसलाई राख्नु पर्यो त्यो पनि नजदिकमा राख्नु पर्यो। अब यहाँसम्म क्लियर छ मैले कोडमा कसरी के गर्ने हो मैले सबै कुरा तपाईलाई भनिदिएँ। अब यहाँ हेर्नुस् यहाँ 5 को मल्टिपलमा राख्दाखेरि 0 पॉइंट के हुन जान्छन् 1 हुन जान्छन् यहीसम्म यहाँ डिभाइड इक्वेसन। अब यहाँबाट हामीलाई तीनवटा कुरा मैले तपाईलाई भनिदिएँ के भनिएको छ यस्तोमा यस्तो दिएको छ नि हैन। त यो भनेको यो लाइन भनेको पी बाई एफसी के हो यो लाइन भनेको के दिएको छ एम यू एक्स बाई एफसी के बीडी स्क्वायर हो अनि यो लाइन भनेको हाम्रो के छ पीयू बाई एफसी के बीडी हो। त मोमेन्ट क्यापेसिटी अफ द मेजर एक्सिस भनेको हाम्रो यो हो मोमेन्ट क्यापेसिटी अफ द मेजर एक्सिस यो निकाल्नु पर्ने हो। त यो निकाल्नको लागि हामीलाई पहिला सबभन्दा यो थाहा हुनु पर्यो अनि यो थाहा हुनु पर्यो अनि कुन लाइनमा मिट भएर जाने हो त्यो कुरा हामीलाई सजिलैसँग निकाल्न सक्छौं। त यो निकाल्नको लागि पहिला यो र यो निकाल्नु पर्यो यो सबै भएर हामीलाई थाहा छ कसरी थाहा छ यहाँ हेर्नुस् अब p बाई एफसी के इज इक्वल टू p भनेको पर्सेन्टेज अफ द के हो स्टिल हो याद राख्नुस् p भनेको यहाँ मैले मानिदिए p त 3.5 यो पर्सेन्टेज पनि हुन्छ एफसी के भनेको हाम्रो के दिएको छ 20 दिएको छ हाम्रो 25 को कंक्रीटको स्टिल छ यो भयो। सिमिलरली अब यो निकाल्नु पर्यो पीयू बाई एफसी के बीडी हाम्रो मेजर एक्सिसमा निकाल्दै छौ त्यही भएर हामीले डी ले डिभाइड गर्यौं याद राख्नुस्। यदि माइनर एक्सिसमा भएको भए हामीले बी ले डिभाइड गर्थ्यौं। पीयू भनेको हाम्रो कति दिएको छ यो पीयू भनेको हाम्रो एक्सियल लोड छ यति डिभाइड बाई 25 इन्टु बी भनेको 350 इन्टु 450 यहाँबाट 0.46 आयो। अब तपाईँ टेबलमा हेर्नुस् एफसी को भ्यालु मा सबभन्दा पहिला मानौ एफसी को भ्यालु यहाँ 4 छ हैन अनि यो 0.4 छ यो 0.5 छ यसरी टेबल नम्बर कतिमा छ चार्ट नम्बर 36 मा छ। अब हामीले भ्यालु निकालेछौं चार्ट नम्बर 36 मा छ निकाल्दाखेरि मानौ 4 यो कति आयो 0.46 आयो मानौ यहाँ आयो हैन यहाँबाट अब उता जाने हामी यता जाँदाखेरि यहाँसम्म यहाँ कतिमा जानु पर्यो 0.14 मा जानु पर्यो। अब यता जानुस् 0.14 मा जानुस् मानौ 0.14 को लाइन यो हैन अनि 0.14 को लाइन यो भने हाम्रो भ्यालु यो 2 छ यो 1 छ हैन। त यहाँबाट अब तल हामी झर्छौं यसरी तल झर्दाखेरि हाम्रो भ्यालु यो पोइन्ट को हाम्रो भ्यालु कति जान्छ यहाँ आयो हैन। त यहाँको भ्यालु कति छ यो 0.2 छ त यहाँको भ्यालु अब गर्दाखेरि 0.205 भयो यो भ्यालु। त हाम्रो यसको भ्यालु कति जान्छ यो हुन जान्छ नि बुझ्नुभयो कसरी निकाल्ने हो मैले फिगर तपाईलाई देखाइदिए त्यो पनि हेरिहाल्नुस्। त हाम्रो के को भ्यालु आयो mu x1 एफसी के बी डी स्क्वायर इज इक्वल टू 2.05 आयो। अब यहाँबाट हामीले के निकाल्नु पर्यो mu x निकाल्नु पर्यो हैन 2.05 इन्टु एफसी के 25 बी भनेको 350 स्क्वायर डी भनेको 450 स्क्वायर यसको क्याल्कुलेसन गर्दाखेरि हाम्रो भ्यालु हुन जान्छ कति 333 किलो न्यूटन मीन्स हाम्रो मेजर एक्सिस में धान्न सक्ने मोमेन्ट क्यापेसिटी कति छ यति छ भनेको धेरै छ। सिमिलरली नाउ मोमेन्ट क्यापेसिटी अफ द मेजर एक्सिस लेख्नुस् मोमेन्ट क्यापेसिटी अफ माइनर एक्सिस मैले के भनिसके यो रेशियो डी डैश बाई बी हुन जान्छन् हैन अनि यो 52.5 छ यो 350 हैन यसको भ्यालु हाम्रो कति हुन जान्छ त्यो पहिला निकाल्नु पर्यो यो भ्यालु 0.15 हैन 0.15 छ। अब यहाँबाट अनि
पी बाई के निकाल्नु, पी बाई एफसी के निकाल्नु पर्यो। यो जस्तै यो तीनवटा कुरा हामीले चाहियो, यो पी बाई एफसी के यो भ्यालु तीनवटा चाहियो। त पी बाई एफसी के भनेको कति हुन जान्छन् 0.14 छँदैछ। सिमिलरली हाम्रो पीयू बाई एफसी के बीटी यसको भ्यालु हुँदाखेरि 0.46 त्यही नै छ। अब यो र यो अब टेबल भनेको कतिमा अब हामीले हेर्नु पर्यो, टेबल भनेको 0.15 मा जानुस्, त्यही 500 ग्रेडको रेक्टेंगलको 2 साइडेड एरियामा जानुस्, त्यहाँ भनेको फेरि यस्तै तरिकाले हामी निकाल्छौँ। अनि त्यो निकाल्दाखेरि केमा 0.15 मा हामी निकाल्छौँ। त्यहाँबाट निकाल्दाखेरि तपाईँ फिगरमा हेरिहाल्नुहोस्, 0 यो भ्यालु भनेको यति हाम्रो आउने भयो। अनि यहाँबाट हामीले MUY1 को भ्यालु निकाल्न सक्छौँ। MUY1 को भ्यालु हामीले निकाल्न सक्छौँ 248.86 मिन्स हाम्रो माइनर एक्सिसमा धान्न सक्ने मोमेन्ट कति छ, यति छ। मेजरमा हाम्रो यति छ, मिन्स हाम्रो धेरै छ। अब यहाँबाट हामीले जुन एरिया अफ स्टिल जुन पर्सेन्टेज मानेका छौँ नि, त्यो भनेको हाम्रो सेफ कन्डिसनमा छ कि छैन अथवा सफिसियन्ट छ कि छैन, त्यो हामीले यहाँबाट अब सेफ के गर्छौँ, हो कि होइन भनेर हामीले अब चेक गर्छौँ। यहाँ लेख्नुहोस्। अब मैले यसलाई मेटेँ। टेबल बुझ्नु धेरै आवश्यक छ। मैले तपाईलाई टेबल सम्झाइदिएँ, मैले फिगर पनि तपाईलाई सो गराइदिएँ। अब त्यो चेक गर्नुभन्दा अगाडि हाम्रो सफिसियन्ट छ कि छैन चेक गर्नुभन्दा अगाडि सबभन्दा पहिला अब हाम्रो लोड, हाम्रो स्ट्रक्चरले कति लोड धान्न सक्ने क्षमता छ त त्यो पहिला चेक गर्नु पर्यो। त पीयू यहाँ लेख्छौँ, पीयू फ्रम क्लोज कति 390.6 बाट पीयूजेड किन निकाल्नु पर्यो मैले तपाईलाई अहिले भन्छु। 0.75 FYASC। अब 0.45 FCK भनेको कति दिएको छ, हाम्रो FCK भनेको 25 दिएको छ। एरिया अफ क्रस सेक्सन भनेको यो के हो, कि हाम्रो टोटल जति पनि ग्रोस एरिया हुन्छ नि हाम्रो यो सेक्सनको, त्यसबाट यदि हामीले एरिया अफ द स्टिल यदि हामीले घटाइदियो भने त्यो भने एरिया अफ द के हुन जान्छ, क्रस हुन जान्छन्। त यहाँ लेख्नुहोस् टोटल एरिया हाम्रो कति हुन जान्छ, त्यसको 300 यति अनि 4। अनि त्यसबाट हामीले के घटाउनु पर्यो 3.5% अफ द कति टोटल ग्रोस एरियाको। त 3.5 मा मैले यहाँ घटाउँदाखेरि पर्सेन्टेजमा थियो, मैले डिभाइड गरेँ, कतिको घटाउनु पर्यो 450 × 350 को घटाउनु पर्यो। अनि प्लस 0.75 × 500 इन्टु यो भनेको स्टिलको एरिया हो हाम्रो। त स्टिलको एरिया हाम्रो के हुन जान्छन् 3.5 डिभाइड बाई 100 कतिको ग्रोसको एरिया हो, फेरि स्टिलको एरिया अफ ग्रोसको एरिया 350 × 450। यहाँसम्म तपाईलाई ढुक्क क्लियर होला। अनि यसको क्याल्कुलेसन गर्दाखेरि हाम्रो भ्यालु बनेको कति हुन जान्छ, यति हुन जान्छन् × 10⁻³ न्युटन। यसले यदि हामीले केमा चेन्ज गर्नु पर्यो, किलो न्युटनमा चेन्ज गर्नु पर्दाखेरि हाम्रो भ्यालु यति हुन जान्छन्। अब मैले भने तपाईको स्टिल सफिसियन्ट छ कि छैन भनेर त्यो निकाल्नको लागि हामीले यो कुरा निकाल्दैछौँ। अनि एउटा अझै हुन्छ हाम्रो के, यो रेसियो निकाल्नु पर्यो पीयू बाई पीयूजेड। पीयू बाई यति भनेको यो 1800 छ हैन, अनि यो भनेको 3777.04 छ। यसको रेसियो भनेको 0.47 आयो। हामीले खासमा के निकाल्नु पर्यो, हामीले फोर डिजाइन सेप छ कि छैन, फोर डिजाइन सेप छ कि छैन, और हाम्रो स्टिल सफिसियन्ट छ कि छैन त्यो चेक गर्नको लागि यो कन्डिसन जुन मैले लेख्दै छु त्यो हाम्रो फुलफिल हुनु पर्यो। के लेख्नुस् यहाँ MUX डिभाइड बाई MUX1 प्लस MUY1 डिभाइड बाई MUY1 हैन। यसको पावर अल्फा एन, यसको पावर हाम्रो अल्फा एन लेस देन इक्वल टु 1 हुनु पर्यो रे, हाम्रो आइएस कोडले भनेको छ। अब हाम्रो MUX MUY यो सबै थाहा छ, अल्फा एन को भ्यालु हामीले थाहा छैन। त अल्फा एन को भ्यालु के कसरी निकाल्ने त्यो पहिला हेर्नु।
अल्फा एन निकाल्नको लागि हाम्रो यो निकाल्नु पर्ने थियो, अल्फा एन निकाल्नको लागि, त्यही भएर मैले यो निकालेँ। अब अल्फा एन कसरी निकाल्ने यहाँ हेर्नुहोस्, तपाईँ अल्फा एन को लागि केमा जानुहोस्, पेज नम्बर अथवा 39.6 मा जानुहोस्। त्यहाँ भनिएको छ, के भनिएको छ मैले तपाईलाई त्यो साइडमा फिगर सो गराइदिएँ, PU बाई PZ हैन, अल्फा एन डिभाइड बाई अनि 0. यदि यसको रेसियो लेस देन 0.2 छ भने त्यो भ्यालु भनेको 1 हुन जान्छ। तर हाम्रो भनेको यसको रेसियो कतिमा छ, 0.47 मा छ, 0.47 मा छ। यसको भ्यालु हामीले थाहा छैन। अनि यसको रेसियो 0.8 भन्दा माथि छ भने यसको भ्यालु हाम्रो 2 हुन जान्छन् भनेर हामीलाई भनिसकेछन् त्यो कोडले। त्यो कोड एकचोटि त्यहाँ पढ्नुहोस्। अनि यहाँबाट अल्फा एन को भ्यालु हामीले सजिलै तरिकाले निकाल्न सक्छौं, इन्टरपोलेसन गरेर 1 + 2 - 1 डिभाइड बाइ 0.8 - 0.2 प्लस हैन, अनि 0.47 - 0.2 यसरी। अनि अल्फा एन को भ्यालु 1 पॉइन्ट हाम्रो हुन जान्छन् कति, 45। अल्फा एन को भ्यालु यति आयो। हामीले यो किन निकाल्यो, यो भनेको अल्फा एन को भ्यालु निकाल्नको लागि हैन। अनि हाम्रो कन्डिसन सेप स्टिल बारहरु जुन हामीले निकाल्यो नि, पर्सेन्टेज जुन स्टिल निकालेछौ मानेछौ, त्यो भनेको सफिसिएन्ट छ कि छैन त्यो चेक गर्नको लागि, हाम्रो सेप कन्डिसनमा छ कि छैन हामीले यो रेसियो चेक गर्नु पर्यो। त्यो हाम्रो आईएस कोडले भनिएको छ। त आईएस कोडमा अब भ्यालु हामी राख्छौं, के भ्यालु यो भनेको हाम्रो 175 दिएको छ कोड एक्सटर्नल। अनि यमी यो हामीले कति निकालेका थियो, त्यो भनेको हामीले चार्टबाट निकालेको थियो, त्यसको भ्यालु 1.45 प्लस हाम्रो 105 डिभाइड बाइ हाम्रो के हुन जान्छ 248.06, यसको हाम्रो 1.45। यो अब यसको हामीले क्याल्कुलेसन गर्दाखेरि 0.346 प्लस 0.287 मिन्स हाम्रो 0.6 हैन 33 भनेको यो लेस देन 1 छ। मिन्स हाम्रो स्टिल बारहरु के छ, ओके छ। हामीले जुन मान्यौ नि त्यो स्टिल बारहरु हाम्रो सेफ कन्डिसनमा छ, त्यतिले पुग्यो भनेर हामीले यसबाट के गर्यौं, प्रुफ गर्यौं। अब स्टिल बारहरु हाम्रो ओके कन्डिसनमा छ भने यहाँ लेख्नुस्, द डिजाइन स्टिल इज सफिसिएन्ट, द डिजाइन स्टिल इज सफिसिएन्ट। हामीले यहाँसम्म पुरै क्लियर छ तपाईलाई, मैले फिगर हेरी तपाईलाई देखाइदिए। अब के गर्नु पर्यो, हामीले पर्सेन्टेज अफ द स्टिल त मानेछौ, तर कति एरिया अफ स्टिल चाहिन्छ त्यो कुरा त हामीले त माने निकाल्ने छैनौं, त्यही निकाल्नु पर्यो। लेख्नुस्, एरिया अफ स्टिल, एरिया अफ स्टिल कति छ, 3.5% अफ बीडी हैन, 3.5 डिभाइड बाइ 100 इन्टु 350 इन्टु 450, यसको भ्यालु हुन जान्छन् 5512.5 mm स्क्वायर। तर यो त एरिया आयो, 25 mm डायमिटर हामीले राख्ने भनेर एजुम गरिसकेछौं। 20 राख्नुस्, 25 राख्नुस्, त्यतिमा राख्नुस्। यदि हामीलाई 4 साइडमा भनेको भयो, 4 साइडमा भएको भयो, यदि त्यो बेला हामीले अलि कम के गर्नु पर्ने थियो, डायमिटर अफ द स्टिल बार लिनु पर्ने थियो। तर 2 साइडमा भनिएको छ, त्यसको लोड पनि धेरै छ, एरिया पनि धेरै आयो, त्यही भएर मैले 25 mm को डायमिटर माने। तपाईले आफ्नो तरिकाले पनि गर्न सक्नुहुन्छ। अब यहाँ यति त भयो हैन, 25 mm को राख्ने हो, 25 mm डायमिटर राख्ने हो, तर कति राख्ने हो, यन कति राख्ने त्यो त हामीलाई थाहा छैन। त के गर्नु पर्यो, यन इन्टु पाई बाइ 4 इन्टु 25 स्क्वायर 55125 यति गर्नु पर्यो। यहाँबाट हाम्रो एन को भ्यालु हुन जान्छन् 11.23 मिन्स कति गर्नु पर्यो, 12 वटा हामीले गर्नु पर्यो एरिया अफ स्टिल बार। यो भयो हाम्रो मेन रेनफोर्स बार, लंगिट्युडनल रेनफोर्स बार हाम्रो पुरै डिजाइन भयो। अब के गर्नु पर्यो, 4 लेख्नुस्, 4 ट्रान्सभर्स रेनफोर्समेन्ट को लागि के गर्नु पर्यो, डायमिटर अफ द लेटरल बाय डायमिटर अफ लेटरल टाइज बार इज ग्रेटर अफ फ्लोइङ। हामीले कन्डिसन भनिसकेको छु कि दुईवटा कन्डिसन मिट हुनु पर्यो, त्यो भन्दा बढी हामीले चुज गर्नु पर्यो। त डायमिटर अफ द बार भनेको सबभन्दा पहिला 5 max/4 ले डिभाइड गर्छौं, अनि और
6 mm मा जुन बडी हुन्छ त्यही भ्यालु हामीले लिन्छौँ। त 25/4 गर्दाखेरि 6.25 हैन। अनि यो एउटा छँदैछ मिन्स यसमा र यसमा जुन बडी भ्यालु आयो त्यही भ्यालु हामीले लिन्छौँ। यो भन्दा पनि बडी भ्यालु लिनुपर्ने। तर मार्केटमा तपाईँ जाँदाखेरि हाम्रो 8 mm को कम से कम बाँध्नको लागि लिनुपर्ने हुन्छ। 6 भन्दा बढी यदि तपाईले खोज्नुभयो भने 8 mm को हाम्रो लेटरल टाइज भेटाउँछ। त्यही भएर यहाँ हामी के मान्छौँ लेख्नुस् प्रोभाइड 8 mm diameter of lateral ties bar are used। यहाँसम्म तपाईलाई पुरै क्लियर छ। अब के गर्नु पर्यो स्पेसिङ को कुरा गर्नु पर्यो। स्पेसिङ कति राख्ने त मैले यसलाई मेटे यहाँ स्पेसिङ भनेको अब कति राख्नु पर्यो। स्पेसिङ को पनि क्राइटेरिया हामीसँग छ। स्पेसिङ इज टेकन स्पेसिङ अफ टाई लेख्नुस् यस्तो स्पेसिङ अफ टाई इज स्मलेस्ट अफ फ्लोइङमा जुन सबभन्दा कम स्पेसिङ आउँछ त्यही भ्यालु हामी लिन्छौँ। किनकि स्पेसिङ कम हुँदाखेरि हाम्रो स्ट्रक्चर सेफ कन्डिसनमा हुन जान्छ। त्यही मेन रिजन हो यसको, अरू केही पनि होइन। सबभन्दा पहिला लिस्ट लेटरल डाइमेन्सन कति छ यो दुवैमा सबभन्दा कम कति छ 350। सेकेन्डमा हाम्रो कति छ के अरे 6/5 मिनिमम 5 मिनिमम भनेको एउटै हामीले युज गरेछौँ। डायमिटर एउटै हामीले युज गरेछौँ। त्यही भएर 25 इज इक्वल टु हाम्रो हुन जान्छन् कति 400। अनि एउटा कन्डिसन के छ 300। त 300 मा यो तीनवटामा सबभन्दा कम कति छ 300 छ। त्यही भएर स्पेसिङ कति राख्ने भयो हामीले लेख्नुस् एडप्टिङ स्पेसिङ अफ लेटरल टाई इज कति रे 300 mm। सबै कुरा हाम्रो फिक्स भयो। के कुरा फिक्स भयो हाम्रो लङ्गिट्युडनल बार कति लिएको यौँ लङ्गिट्युडनल बार हामीले 12 वटा लियौँ हैन। अनि 25 mm को हुनु पर्यो अनि यतिवटा छ। अनि ट्रान्सभर्स बार कति हामीले लियौँ 8 mm को लियौँ एट द रेट अफ कति 300 mm को। अनि यसको डाइमेन्सन यति भयो। यहाँसम्म हामीले के गरे पुरै फिक्स गरिदियौँ। अब यसको हामीले स्केच ड्र गर्नु पर्यो। हामीले एक्जाममा सोधेको हुन्छ स्केच ड्र गर्नको लागि त के गर्नु पर्यो सबभन्दा पहिला मैले टप भ्यू कोरे। टप भ्यू कोर्दाखेरि सरी मैले यहाँ ब्रेथ नै बढी बनाइदिएँ यहाँ। यो भयो 450 यो भयो हाम्रो 350 हैन। 12 वटा छ भने 6 दुवै साइडमा एउटा यो साइडमा हामीले कतिवटा 6 वटा इक्वली हामीले राख्नु पर्यो यहाँ यसरी। अलि ग्याप मिलेन यहाँ। सिमिलरली यहाँ यसरी हामीले राख्नु पर्यो। अनि यसलाई के गर्नु पर्यो बाँध्नु पर्यो यसरी। हेर्नुस् एउटा कुरा के याद राख्नुस् कि हामीले जुन बाँधिरहेका छौँ नि त्यो भनेको यहाँ एउटा बाँध्यो नि त्यो भनेको अब यो साइडमा जानु पर्यो यो साइडमा जानु पर्यो त्यो भनेको इन्टरचेन्ज हुँदै जान्छ अनि हाम्रो स्ट्रक्चर मजबुत हुँदै जान्छ। याद राख्नुस् यो हाम्रो भयो टप भ्यू। अनि यो बिचको यदि डिस्टेन्स तपाईले हेर्नुभयो भने हाम्रो 40 mm हुन जान्छन्। राख्दाखेरि सजिलो हुन्छ किनकि डायमिटर अफ द जुन कोर्स एग्रिगेटर हुन्छन् त्यसको 30 mm 20 mm त्यसमा कङ्क्रिट मेकेरे कलममा ढलान हुन्छ। त्यही भएर त्यो भन्दा बढी हामीले राख्नु पर्यो। त्यो पनि सेफ कन्डिसनमा छ तपाईले हेर्नुस् एकचोटी चेक गर्नुस्। अब हामीले साइड भ्यू गर्दाखेरि हेर्नुस् यहाँ लेख्नुस् यो हाम्रो स्ट्रक्चर भयो हैन। अनि यो भयो हैन यो भयो। अब यसकै हामीले के गर्नु पर्यो फिगर गर्नु पर्यो यसरी। हामीले साइड भ्यूबाट हेर्दाखेरि यस्तो हाम्रो हुन जान्छन् यसरी 3 वटा यहाँ सिमिलरली 3 वटा हाम्रो यहाँ हुन जान्छन् यसरी।
यो हाम्रो मेन रिइन्फोर्स बार भयो। अब यसमा हामीले यसरी बाँधेको हुन्छ भनेको साइडबाट हामीले हेर्दाखेरि यस्तो हाम्रो डिस्टेन्समा भएको हुन्छ यसरी, यो बुझ्नुभयो। अनि जुन यो बार छ नि, यो बार हैन, यो बार त्यो कतिको छ यो हैन, कतिको छ 12 नोज त छँदैछ हैन, अनि 25 mm को डायमिटर को छ लङ्गिट्युडिनल बार। अनि जुन टाई हामीले बाँधेछौँ यो टाई त्यो कति डायमिटर को छ 8 mm डायमिटर को छ एट द रेट अफ कति को छ 300 mm को छ लेटरल टाई, यसलाई हामी भन्छौँ लेटरल टाई। त यसरी हामीले डिजाइन अफ द के सर्ट कलम को लागि हामीले गर्यौं। के हुँदो रहेछ बाइएक्सियल मोमेन्ट को लागि हामीले गर्यौं। तपाईले सर्ट कलम अब कसरी हो त्यो 450 डिवाइड बाइ अथवा अनसपोर्टेड लेन्थमा लिस्ट लेटरल डाइमेन्सनले हामीले डिवाइड गर्दाखेरि 301 मा डिवाइड गर्दाखेरि लिस्ट लेटर भनेको 350 मा कति हुन जान्छन्, एकचोटी क्याल्कुलेसन गर्नुस्। हाम्रो क्वेशनमा भनिएको छ 300 डिवाइड बाइ 350 हैन, यो हुने भएको 8.5 मीन्स लेस देन 12 छ, त्यही भएर यो हाम्रो सर्ट कलम छ। न त क्वेशनमा पनि हामीलाई भनिदिएको छ। त यो सबैको कुराको बारेमा हामीले एनालाइसिस गर्यो बाइएक्सियल मोमेन्टको लागि। तपाईले मजाको साथ कन्सेप्ट लिएर नै बुझ्नुभयो होला। अब यो पछिको अर्को भिडियोमा त्रिभुवन युनिभर्सिटी पोखरा युनिभर्सिटीमा सिलिन्डर कलमको बारेमा, सर्कुलर क्रमको बारेमा म सबै क्वेशन हेर्छु। कम्तीमा 4-5 वटा क्वेशनको बारेमा हामीले एनालाइसिस गर्छौं। एउटा क्वेशन पुरै फिक्स गर्छौं अनि अर्को क्वेशन पनि कसरी सजिलै तरिकाले सल्भ गर्न सकिन्छ, त्यसमा कस्तो प्रकारको ट्रिकहरु अपनाउन सकिन्छ, त्यो कुराको बारेमा हामीले एनालाइसिस गर्छौं। आफ्नो क्लास ग्रुपमा शेयर गर्दै गर्नुस्। अब हामी अर्को भिडियोमा फेरि भेट्छौं। थ्यांक यू फर वाचिङ। बाइ बाइ।